हिजोतिर हो गएर प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिका भनेर अर्थ उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्रै सिक। म भन्न चाहन्छु राम्रै सिक। अब व्यथिति चलाउन सकिँदैन, आजको समयमा चलाउनु हुँदैन। बङ्गलादेशमा केही भयो भने नेपालमा त्यही हुन्छ। नेपाल कुनै देशको फोटोकपी मेसिन होइन। यहाँ आफ्नो इतिहास छ, आफ्नो परम्परा छ। हामीले डेमोक्रेसी हामीले लडेर ल्याएका हौँ। मैले संविधानमा यस्तो लेखिएको छ भन्ने भन्दा पनि बोल्दाखेरि संविधानमा हामीले यस्तो लेखेका छौँ भनेर बोल्छु र त्यो हैसियत राख्छु, किनभने अहिलेको संविधान हामीले लेख्यौँ। त्यस कारण संविधानमा यस्तो लेखिएको छ मात्रै होइन, हामीले यस्तो लेखेका छौँ संविधान, यस कानुनमा हामीले यस्तो लेखेका छौँ, यो प्रणाली हामीले यसरी यसरी ल्याएका हौँ, यसरी व्यवस्था गरेका हौँ, यसमा यसरी विकास गर्दै लान्छौँ, सुधार गर्दै लान्छौँ, परिमार्जन गर्दै लान्छौँ, यसलाई देश र जनताको पक्षमा अझ प्रभावकारी बनाउँदै जान्छौँ। यो प्रणालीलाई पनि, यो संविधानलाई पनि देश र जनताको पक्षमा बनाउँदै लान्छौँ। जो प्रणालीका विरुद्ध लड्यो, भइराखेको डेमोक्रेसीका विरुद्ध लड्यो, उसैले, हिन्दीमा एउटा भनाइन्छ, कुनै केले कोतवालको डाँटे भन्छ क्या, त्यहाँ उल्टै केले कोतवालको डाँटे भन्छ त्यहाँ। त्यस्तै जो सिस्टमका विरुद्ध डेमोक्रेसीका लागि हामी लड्यौँ, हामीले ल्यायौँ, अनि त्यो इस्टाब्लिसमेन्टका विरुद्ध, त्यो डेमोक्रेटिक इस्टाब्लिसमेन्टका विरुद्ध, त्यो डेमोक्रेसीका विरुद्ध, त्यो सिस्टमका विरुद्ध जो लडो उसैका ठुला कुरा यतापट्टि अहिले म जान चाहन्न, त्यता अहिले नजाउँ, ठिक छ। तर यति हो, अब कहिल्यै पनि नेपालमा त्यस प्रकारको हिंसा सम्भव छैन, त्यस प्रकारको हिंसा हुन दिइँदैन, कसैले गर्न खोजे पनि चाहे पनि सम्भव छैन। अनि उल्टै हामीलाई दर्शाउन खोज्ने, हामी त बारुदमाथि नै सधैँ बारुदका बिचमै यात्रा गरेर आएका हौँ, आजदेखि होइन, आधा शताब्दीभन्दा बढी समयदेखि, म 6 दशकदेखि यही देश बनाउने अभियानमा लागेको छु र म फेरि भनिरहेको छु कि म चाहे योगका हुँ, चाहे बुद्धका हुँ, राम्रा उपदेशहरू हाम्रा ऋषिमुनिहरूले भनेका हुँ अथवा जोसुकैले भनेका हुँ, आफ्नो हक अधिकार नलाग्ने, आफ्नो कमाई बाहेकको कानुनसम्मत, न्यायसम्मत, उचित आफ्नो पसिना र कमाईले आर्जन गरेको बाहेक अरू सम्पत्तिमा लोभ गरेको छैन, गर्दिन, भ्रष्टाचार गरेको छैन, गर्दिन, गर्न दिन्न भन्ने मेरो कुरा यथावत छ।